संसदमा सरकारको नीति तथा कार्यक्रम आज पेश हुँदै कोरोना संक्रमणले पारेको बहुपक्षीय असरमा केन्द्रित हुने। नेपालमा कोरोना संक्रमितको संख्या 258 पुग्यो। बाँके नैनापुरका 8 र मकवानपुरका 1 जनामा संक्रमण पुष्टि। कांग्रेसद्वारा विनोद चौधरीको संयोजकत्वमा विशेष समिति गठन। कोरोनाले पारेको असर अध्ययन गरी पार्टीलाई सुझाव दिने। कोरोना महामारीपछि अमेरिका र चीन बीचको सम्बन्धमा चिसोपन। सबै सम्बन्ध तोड्ने ट्रम्पको धम्की। र अन्तर्राष्ट्रिय ओलम्पिक कमिटीद्वारा 96 अर्बको कोष स्थापना। अधिकांश रकम कोरोनाका कारण स्थगित खेलमा खर्च गरिने कार्यक्रम छ। त्यसका लागि संसदको संयुक्त बैठक अपराह्न 4 बजे बोलाइएको छ। कोरोना जोखिमका कारण भौतिक दूरी कायम राखेर सञ्चालित भइरहेको बैठकमा अधिकतम सुरक्षा विधि अपनाइएको सचिवालयको भनाइ छ। राष्ट्रपतिको आवागमनका लागि कुनै विशेष प्रबन्ध गरिएको छैन। दुवै सदनमा सम्बोधन भएपछि दुवै सदनका फरक फरक बैठक बसेर धन्यवादको प्रस्ताव टेबल हुने कार्यक्रम छ। त्यसअघि 2:30 बजे बस्ने मन्त्री परिषद बैठकले नीति तथा कार्यक्रम मन्त्री परिषदबाट अनुमोदन गर्नेछ। सरकारले नीति तथा कार्यक्रममा कोरोना संक्रमणले पारेको बहुपक्षीय असरलाई केन्द्रित गर्ने अनुमान गरिएको छ। नीति तथा कार्यक्रम अनुसार सरकारले वार्षिक बजेट पेश गर्नेछ। सरकारले कोरोना जोखिमसँगै स्वास्थ्य, शिक्षा, रोजगारी सिर्जनाका कार्यक्रमलाई मुख्य रूपमा नीति कार्यक्रममा अघि सार्ने तयारी गरेको छ। हाल कार्यान्वयनमा रहेको प्रधानमन्त्री रोजगार कार्यक्रमलाई केही परिमार्जन गर्ने तयारी पनि सरकारको छ। रोजगारी सिर्जना गर्न कृषि क्षेत्रलाई प्राथमिकतामा राख्ने र आधुनिकीकरण गर्ने नीति लिने सरकारको तयारी छ। प्रधानमन्त्री रोजगार कार्यक्रमलाई कृषि, सिंचाइ जस्ता क्षेत्रसँग पनि जोडेर रोजगारी सिर्जना गर्ने सरकारको तयारी छ। हाल विभिन्न श्रम गन्तव्यमा रहेका नागरिक समेत फर्कने अवस्थामा रहेकाले सरकारले रोजगारीलाई प्राथमिकतामा राखेको छ। सत्तारूढ नेकपाको स्थायी कमिटी बैठक संसदमा नीति तथा कार्यक्रममा छलफल भएपछि मात्रै हुने भएको छ। आज बिहान प्रधानमन्त्री निवास बालुवाटारमा भएको सचिवालय बैठकमा नीति तथा कार्यक्रममा छलफलपछि मात्रै स्थायी कमिटी बैठक बोलाउने सहमति भएको हो। बैठकपछि नेकपा प्रवक्ता नारायण काजी श्रेष्ठले 2 पटक स्थगित स्थायी कमिटी बैठक अध्यक्षद्वय र सचिवालय बैठकले टुङ्गो लगाउने जानकारी दिए। यसअघि वैशाख 31 गतेका लागि बोलाइएको बैठक उपत्यकामा कोरोना संक्रमण देखिएको र कतिपय स्थायी कमिटी सदस्यको स्वाब परीक्षण नभएको भन्दै स्थगित गरिएको थियो। प्रधानमन्त्री ओलीले आफ्नो विरोध हुने भन्दै बैठकलाई टार्दै आएका छन्। बैठकले कोरोना संक्रमणका कारण अर्थतन्त्रमा परेको प्रभाव न्यूनीकरण गर्ने गरी नीति तथा कार्यक्रम र बजेट अघि बढाउन सरकारलाई सुझाव समेत दिएको छ। बजेटमा महामारी पछिको अर्थतन्त्र उत्थान हुने कार्यक्रम समेटिनुपर्ने सचिवालय सदस्यहरूको भनाइ छ। नेपाली कांग्रेसले लगानी, पूर्वाधार र रोजगार दृष्टिकोण एवं दिगो परियोजना विशेष समिति गठन गरेको छ। पार्टी सभापति शेरबहादुर देउवाले पछिल्लो केन्द्रीय समिति बैठकको निर्णय अनुसार उद्योगपति विनोद चौधरीको संयोजकत्वमा आज 15 सदस्यीय समिति गठन गरेका हुन्। समितिमा विभिन्न क्षेत्रका लगानीकर्ता र रोजगारदाताहरूलाई समेटिएको छ। समितिमा दीपक खड्का, उमेश श्रेष्ठ, इन्द्र बानिया, टेकबहादुर गुरुङ, कर्मा घले, जीप छिरिङ लामा, छत्र गिरी, सूर्यबहादुर केसी सदस्य छन्। त्यस्तै मोहन आचार्य, तेजुलाल चौधरी, अनिल रुङ्गाटा, विष्णुबहादुर खड्का, पूर्णबहादुर तामाङ र खगेश्वर बोहरा पनि सदस्य छन्। समितिको संख्या 21 मा नबढ्ने गरी
थप गरिने कांग्रेसद्वारा जारी विज्ञप्तिमा उल्लेख गरिएको छ। समितिले तत्काल कोरोनाका कारण नेपालको लगानी, पूर्वाधार र रोजगारको क्षेत्रमा परेको असरलाई तत्कालीन र दूरगामी रूपमा सम्बोधन गर्न सकिने नीतिबारे आवश्यक अध्ययन पश्चात पार्टीलाई सुझाव दिने बताइएको छ। त्यस्तै समितिले दीर्घकालीन रूपमा लगानी, पूर्वाधार र रोजगारको क्षेत्रमा दूरगामी दृष्टिकोणका साथ दिगो परियोजनाहरूको कल्पना र कार्यान्वयनमा भूमिका निर्वाह गर्ने कांग्रेसले जनाएको छ। साझा पार्टीले नेपाल भारत सीमामा तारबार र यात्राको अभिलेखीकरण गर्न माग गरेको छ। साझा पार्टीका प्रवक्ता डाक्टर सूर्यराज आचार्य आज एक विज्ञप्ति प्रकाशित गर्दै दुवै देशको हितका लागि सीमामा तारबार गरी यात्राको अभिलेखीकरण गर्नुपर्ने माग गरेका हुन्। सीमामा निश्चित नाका मात्र अभिलेखीकरणको व्यवस्था सहित खुला गर्न र सीमा नाका अन्य भाग तारबार सहित बन्द गर्न साझाले माग गरेको हो। दुवै देशका विकासका आकांक्षा, राष्ट्रिय सुरक्षाका चुनौती, अर्थतन्त्रको व्यवस्थापन, सामाजिक सुरक्षा कार्यक्रमको कार्यान्वयन लगायत कारण खुला सीमा र अव्यवस्थित आवागमन नियन्त्रण गर्नुपर्ने साझाको माग छ। सीमा स्तम्भ हराउने, सारिने, बाँध र सडकले जलमग्न हुने लगायतका समस्या समाधानका लागि सीमा क्षेत्र व्यवस्थित गर्नुपर्ने साझा पार्टीको भनाइ छ। राहदानी, नागरिकता, परिचय पत्र र अरू प्रविधिको सहयोगमा सीमा वारपारलाई नियमन गर्नु नेपाल र भारत दुवैको दीर्घकालीन हितमा भएको पनि साझाको भनाइ छ। अन्तर्राष्ट्रिय मुद्रा कोष IMF ले कोरोना भाइरसको संक्रमणका कारण यो वर्ष नेपालको आर्थिक वृद्धि दर 1% को हाराहारीमा मात्रै हुने प्रक्षेपण गरेको छ। यसअघिको आफ्नै प्रक्षेपण परिमार्जन गर्दै कोषले आर्थिक वृद्धि दर खुम्चने बताएको हो। लकडाउन र त्यसको असर लम्बिँदै गएका कारण वृद्धि दर अझै कम हुने देखिएको उसको भनाइ छ। कोषले 2 महिना अघि सार्वजनिक गरेको विश्व आउटलुकमा नेपालको आर्थिक वृद्धि 2.5% हुने प्रक्षेपण गरेको थियो। चालू आर्थिक वर्षको 9 महिनासम्मको तथ्याङ्कका आधारमा कोषले नयाँ प्रक्षेपण गरेको हो। कोरोनाको कारण रेमिट्यान्स आप्रवाह घट्ने, पर्यटन क्षेत्रको वृद्धि दर उल्लेख्य घट्ने पनि उसले जनाएको छ। चालू आर्थिक वर्षमा नेपालको शोधनान्तर स्थिति 3% घाटामा रहने कोषको भनाइ छ। शोधनान्तर दबावमा जाने सम्भावना बढेको भन्दै सरकारले कोषबाट करिब 26 अर्ब बराबरको शून्य ब्याज दरको विशेष कर्जा लिएको छ। नेपालमा कोरोना संक्रमितको संख्या 258 पुगेको छ। पछिल्लो पटक बाँकेका 8 र मकवानपुरका 1 जनामा संक्रमण भेटिएको हो। राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला काठमाडौँ र फेरि अस्पताल नेपालगञ्जमा गरिएको परीक्षणमा उनीहरूमा संक्रमण पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। संक्रमित हुनेमा 8 जना बाँकेको नैनापुर वडा नम्बर 1, 3 र 5 का पुरुष हुन्। उनीहरूको उमेर 18 देखि 36 वर्षसम्म रहेको छ। थप 1 जना मकवानपुर निवासी 36 वर्षीय पुरुष रहेका छन्। बाँकेका 8 जना भारतबाट फर्किएका हुन्। संक्रमित सबैको स्वास्थ्य अवस्था सामान्य रहेको मन्त्रालयले जनाएको छ। यसअघि बिहीबार 6 जनामा कोरोना संक्रमण पुष्टि भएको थियो। मन्त्रालयका अनुसार अहिलेसम्म देशभरि PCR विधिबाट 22,664 वटा परीक्षण गरिएको छ। अहिले देशभरि 15,600 जना क्वारेन्टिनमा र 272 जना आइसोलेसनमा रहेका छन्। अहिलेसम्म कर्णाली बाहेक 6 वटा प्रदेशका 23 जिल्लामा संक्रमित फेला परेका छन्। प्रदेश नम्बर 2 र 5 मा सर्वाधिक संक्रमित छन्। केही दिन यता नेपालमा कोरोना भाइरसको संक्रमण बढेको देखिएको छ। मंगलबार 57, बुधबार 26 जना र बिहीबार 6 जनामा संक्रमण देखिएको थियो। पर्साको कालिका माई गाउँपालिकाका 15 महिने बालकमा पनि कोरोनाको संक्रमण देखिएको छ। पर्सामा हिजो पुष्टि भएका 3 जना मध्ये 1 जना 15 महिने बालक रहेको पुष्टि भएको हो। संक्रमित बालक गाउँपालिकाको वडा नम्बर 1 मुरलीका हुन्। संक्रमित बालक आमासँगै गत वैशाख 27 गते भारतबाट मुरली आएका थिए। आमामा कोरोनाको संक्रमण भए नभएको यकिन भएको छैन।
पर्सामा कोरोना संक्रमित भागेमा उनीहरूलाई गोली समेत हान्न सक्ने अधिकार सुरक्षाकर्मीलाई दिएको छ। जिल्ला संकट व्यवस्थापन केन्द्रको बैठकले सुरक्षाकर्मीहरूलाई अस्पतालबाट भाग्ने कोरोना संक्रमितलाई गोली हान्ने अधिकार दिएको हो। संक्रमित व्यक्ति भाग्न नदिन सुरक्षा निकायले उच्च सुरक्षा सतर्कता अपनाउने, भाग्न खोज्ने व्यक्तिलाई नियन्त्रणमा लिन आवश्यकता अनुसार बल प्रयोग गर्ने र यसको लागि सुरक्षा निकायलाई गोली समेत चलाउने अधिकार प्रदान गर्ने निर्णय गरेको हो। गत बुधबार वीरगञ्जको नारायणी उपक्षेत्रीय अस्पतालबाट शौचालय जाने बहानामा 2 जना संक्रमित भेन्टिलेसन फोडेर भागेका थिए। फरार 2 जना पक्राउ परिसकेका छन्। संक्रमित भाग्दा ठूलो क्षति हुने देखिएकाले नियन्त्रणका लागि गोली हान्ने सम्मको अधिकार दिएको प्रशासनको भनाइ छ। प्रमुख जिल्ला अधिकारी विष्णु कुमार कार्कीको अध्यक्षमा भएको बैठकमा नारायणी अस्पतालका डाक्टर मदन उपाध्याय र 4 वटै सुरक्षा निकायका प्रमुख सहभागी थिए। कोरोना भाइरस रोकथाम तथा नियन्त्रणका लागि सरकारले लागू गरेको लकडाउनको आज 53 दिन पुगेको छ। कोरोना भाइरस नियन्त्रणका लागि सरकारले गत चैत 11 गते यता देशभर लकडाउन गरेको छ। लकडाउनका कारण जनजीवन प्रभावित भएको छ। लामो समय भएको लकडाउनले अर्थतन्त्रमा असर पारेको भन्दै सरकारले आइतबारदेखि सवारी साधन सञ्चालनका लागि केही सहज बनाएको थियो। त्यस्तै उपत्यकामा टाइम कार्ड लागू गरी विभिन्न 42 प्रकारका उद्योग व्यवसाय तथा सरकारी कार्यालयहरू, बैंक तथा वित्तीय संस्था सञ्चालन गर्ने निर्णय समेत गरेको थियो। तर फेरि कोरोना भाइरस संक्रमितको संख्यामा वृद्धि भएपछि सरकारले लकडाउनलाई कडाई गरेको छ। प्रहरीले सवारी पास नभएका सवारी साधनलाई नियन्त्रणमा लिई कारबाही गरेको छ। अत्यावश्यक सेवाका सवारी साधनहरू, सञ्चारकर्मी, स्वास्थ्य कर्मीका सवारी साधनलाई भने सञ्चालन गर्न दिएको छ। उपत्यकाका भित्री सडकहरूमा अत्यावश्यक उपभोग्य पसलहरू खुलेका छन् भने मानिसहरू आफ्नो घर नजिकको पसलसम्म पुगेर किनमेल गरिरहेको देखिन्छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार शुक्रबारसम्म 258 जनामा कोरोना भाइरस संक्रमण फेला परेको छ, जसमध्ये 35 जना निको भएका छन् भने 272 जना आइसोलेसनमा रहेका छन्। काभ्रे जिल्ला प्रशासनले उपत्यका छिर्ने नाकामा कडाई गर्न सुरु गरेको छ। बीपी र अरनिको राजमार्गका विभिन्न स्थानमा चेक जाँच बढाएर अत्यावश्यक काम बाहेक उपत्यका छिर्न र बाहिरिन रोक लगाएको हो। विभिन्न बहानामा काभ्रे र राजधानी छिर्न खोज्नेलाई फिर्ता पठाइएको छ। प्रशासनले अत्यावश्यक बाहेकका सवारी साधनलाई जिल्ला प्रवेशमा समेत रोक लगाएको छ। कोभिड-19 कोरोना भाइरसको संक्रमण बढ्दो रूपमा देखा परिरहेको स्थिति छ र खास गरी आजदेखि हामीले यो सीमा नाकामा एकदम कडाइका साथ हामीले चेक जाँच गरिरहेको स्थिति हो। बिहिबारबाट नै काभ्रे जिल्ला छिर्ने नाका बीपी र अरनिको राजमार्गमा पर्ने साँगा, मंगलटार र दोलालघाटमा प्रहरी प्रशासनले चेक जाँचमा कडाई गरेको छ। प्रहरी प्रशासनले कडाई गरेपछि बजार र राजमार्ग सुनसान देखिएको छ। राजधानी काठमाडौँ र भक्तपुरमा कोरोना संक्रमण पुष्टि भएपछि उपत्यका छिर्ने नाकाहरूमा कडाई थालिएको छ। तराईका विभिन्न जिल्लाबाट राजधानी फर्केकामा कोरोना देखिएपछि प्रहरी र प्रशासनले जिल्ला छिर्न कडाई गरिएको प्रशासनको भनाइ छ। गृह मन्त्रालयले पूर्व राजा ज्ञानेन्द्र शाह र पत्नी कोमललाई झापाबाट काठमाडौँ आउनका लागि सवारी पास उपलब्ध गराएको छ। पूर्व राजाको सवारी पास रोकिएको विषयमा चर्को आलोचना भएपछि सरकारले पास रद्द गर्ने निर्णय पुनर्विचार गरेको हो। पूर्व राज दम्पति आफ्ना सहायक र सुरक्षा टोली सहित आज बिहान 8:30 बजे दमक स्थित हिमालयन टी गार्डनबाट काठमाडौँ प्रस्थान गरेका छन्। काठमाडौँ फर्कनका लागि बिहिबार जिल्ला प्रशासन कार्यालयले उनका लागि पास जारी गरेको थियो। तर पछि गृह मन्त्रालयको निर्देशनमा सो पास रद्द गरिएपछि आम नागरिकले सरकारको निर्णयको आलोचना गरेका थिए। 2 महिना अघि दमक गएका पूर्व राजा शाह लकडाउनका कारण झापामै बसिरहेका थिए। कोरोना भाइरस संक्रमणको उच्च जोखिममा रहेको बागलुङमा परीक्षण गर्न अत्यावश्यक स्वास्थ्य सामग्रीको अभाव देखिएको छ। 2 कोरोना संक्रमितको सफल उपचार गरिसकेको थौलागिरी अस्पतालमा पर्याप्त सामग्री नहुँदा परीक्षण प्रभावित भएको छ। विशेष खबरको साथ
धौलागिरी अस्पताल बागलुङमा कोरोना भाइरसका बिरामीको उपचार गर्न आवश्यक पर्ने स्वास्थ्य उपकरण नहुँदा उपचारमा समस्या भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले कोरोनाको टेस्ट धेरैभन्दा धेरै व्यक्तिको गर्नु भनेर निर्देशन दिए पनि अस्पतालमा कोरोना चेक जाँच गर्न आवश्यक पर्ने र्यापिड टेस्ट गर्ने किट र स्वाब परीक्षण गर्न चाहिने स्वास्थ्य सामग्री अभाव भएको धौलागिरी अस्पतालले जनाएको छ। र पिसिआर लगायत डायग्नोस्टिक किटको अझै पनि केही अभावै छ। त्यसका लागि हामीहरूले पहल गरिरहेका छौँ र सायद छिटै नै काठमाडौँ र पोखराबाट केही किटहरू र पिसिआरका भिटिएमका मिडियाहरू आउँछ भन्ने आशामा छौँ र त्यो अहिलेलाई अभावै छ हामीसँग। अस्पतालले स्वास्थ्य सामग्री पोखरा र काठमाडौँबाट माग गरे पनि अहिलेसम्म पुगेको छैन। रोजगारीको लागि विदेशिएका हजारौं युवाहरू कोरोना भाइरस फैलिएसँगै जिल्ला फर्किएपछि स्थानीय तहले बनाएका क्वारेन्टिनमा राख्नुका साथै उनीहरूको टेस्ट धमाधम गर्न थालिए पनि किट अभाव भएको हो। विदेशबाट फर्किएकाहरूसँगै सुरक्षाकर्मी र सञ्चारकर्मीहरूको पनि परीक्षण गर्नुपर्ने माग जिल्लामा भइरहेको छ। छिटोभन्दा छिटो पत्रकार महासङ्घ र नेपाल सरकारले भनेका जुन किसिमका कुराहरू छन्, सञ्चारकर्मीहरूको पनि स्वाब परीक्षण गर्नुपर्छ, कोरोना सङ्क्रमण छ कि छैन परीक्षण गर्नुपर्छ भनेर जुन निर्णय ल्याएको छ त्यसलाई तत्काल कार्यान्वयन गर्नुपर्छ र हामी पनि त्यो अग्रमोर्चामा भएको कारणले हामी पनि स्वाब परीक्षण गर्नको लागि तयार छौँ। सरकारले फिल्डमा काम गर्ने पत्रकार तथा स्वास्थ्य कर्मीको समेत कोरोना परीक्षण गर्न निर्देशन दिएको भए पनि स्वास्थ्य सामग्री नहुँदा गर्न नसकिएको अस्पतालले जनाएको छ। जिल्लाको गलकोटबाट पर्सा गएका 14 मजदुरलाई कोरोना संक्रमण पुष्टि भएपछि फेरि जिल्लाभर संक्रमणको त्रास बढेको छ। यद्यपि जिल्लाको गलकोटबाट पर्सामा मजदुर छोड्न गएका बागलुङका चालक सहचालकको पिसिआर रिपोर्ट पनि नेगेटिभ आएको छ। गलकोटबाट दैनिक मजदुरी गरेर गत वैशाख 11 गते वीरगञ्जको पर्सा गएका 14 जनामा 17 दिनपछि कोरोना संक्रमण पुष्टि भएको थियो। संक्रमण पुष्टि भएपछि गलकोट क्षेत्रमा कन्ट्याक्ट ट्रेसिङ तीव्र बनाइएको छ। स्थानीय स्वास्थ्य चौकी र ओडा कार्यालयसँग समन्वय गरी कन्ट्याक्ट ट्रेसिङ गर्दा करिब 100 जनाको पिसिआर परीक्षण गर्ने तयारी गरिएको छ। एबी न्यूज खबरका लागि बागलुङबाट राजेश चन्द्र राज भण्डारीको रिपोर्ट। कोरोना संक्रमणको त्रासपछि भोजपुरका एम्बुलेन्स चालक मारमा परेका छन्। संक्रमणको डरले बिरामीलाई अस्पतालसम्म पुर्याउने चालकहरूले बाटोमा पानी समेत पिउन नपाउने अवस्था आएको हो। एम्बुलेन्स चालकले कोरोनाको आशंकामा बिरामीलाई बोकेर अस्पताल पुर्याएको थाहा पाएमा बास बस्न त के पानी समेत खान नपाउने अवस्था बनेको बताउने गरेका छन्। कतिपय ठाउँमा कोरोनाको बिरामी बोकेकै कारण अमानवीय व्यवहार समेत खेप्नु परेको भोजपुरमा को 2 1256 नम्बरको एम्बुलेन्स चलाउँदै आएका चालक मचिन्द्र राईले बताए। भोजपुरबाट खाना खाएर बिरामी लिएर गएर धरान विराटनगरबाट पुनः भोजपुरमा आएर मात्र खानुपर्ने अवस्था रहेको चालक राईको भनाइ छ। एम्बुलेन्सले जुन आफूले खानु पर्ने ठाउँ एउटा हैन ठाउँ एउटा क्राइड एरिया एम्बुलेन्स आउँदा जस्तै यहाँबाट गयो भनौँ न तल लेगुवामा एउटा कुनै एउटा एरिया एउटा दोकान अथवा त्यहाँ चाहिँ एम्बुलेन्स आयो भने त्यहाँ चाहिँ खानु दिनु होला है भन्ने त्यस्तो गर्दैदेखि सहज हुन्थ्यो। आवश्यक सुरक्षाको सामग्री नहुँदा काम गर्न पनि निकै जोखिम रहेको चालकहरूले बताउने गरेका छन्। सम्बन्धित निकायबाट आवश्यक सुरक्षाको सामग्री नपाएको समेत उनले गुनासो गरे। मास्क पन्जा लगायतको सामग्री समेत आफैले खरिद गरेर काम चलाउने गरेको राईको भनाइ छ। सरकारले एम्बुलेन्स चालकलाई सुरक्षाको सामग्रीसँगै बाटोमा खाना खानको लागि पसलहरू निर्धारण गरिदिए सजिलो हुने उनीहरूको भनाइ छ। भोजपुरबाट धरान विराटनगर बिरामी लगेर आइपुग्न 12 देखि 14 घण्टासम्म लाग्ने गरेको चालक राईले बताए। काम गर्दा कतै सहज वातावरण तरिकाले चल्नु पाउने रहेछु भन्ने मैले सोचेको थिएँ, तर बिचमा आइसकेपछि पिपी सेट पनि मैले अहिले पाएको छैन हैन।
अरू कुरा त पराइ जस पिपी सेट पनि पाएको छैन, मैले पाउनुपर्ने सुविधा मैले कसरी गर्नुपर्ने त्यो मसँग छैन। त्यस्तै ग्रामीण भेगमा क्वारेन्टिनमा बसेका बिरामीको स्वाब सङ्कलन तथा अन्य कामका लागि गएका चिकित्सकहरूले समेत बास बस्न नपाउने गरेको स्वास्थ्य कार्यालय भोजपुरका प्रमुख फणिन्द्र थापाले जानकारी दिए। स्थानीयमा चेतनाको अभावका कारण पनि काम गर्न समस्या हुने गरेको स्वास्थ्य कार्यालयको भनाइ छ। कोरोनाको विषयमा धेरैमा त्रास बढेको कारण उनीहरूले बस्न त के खान समेत दिने नगरेको स्वास्थ्य कार्यालयले जनाएको छ। एभिन्यूज खबरका लागि भोजपुरबाट युवराज विष्टको रिपोर्ट। खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला। अब बाँकी खबर। कर्णाली प्रदेशका 43 जना पत्रकारको स्वाब परीक्षण रिपोर्ट नेगेटिभ आएको छ। सुर्खेतमा पहिलो चरणमा स्वाब सङ्कलन गरिएका सबै पत्रकारमा कोरोना संक्रमण नदेखिएको हो। कोरोना विरुद्धको अग्रपङ्क्तिमा रहेर जोखिममा रहेर काम गर्ने कर्णालीका सबै पत्रकारको कोरोना परीक्षण गर्ने तयारी प्रदेश सरकारले गरेको छ। बुधबार 43 जना पत्रकार सहित 210 जनाको स्वाब सङ्कलन गरिएकोमा सबैको रिपोर्ट नेगेटिभ आएको हो। कर्णालीका 10 जिल्लाका पत्रकार महासंघका शाखामा स्वाब सङ्कलन भइरहेको छ। कर्णाली अहिलेसम्म कोरोना संक्रमित नभेटिएको एकमात्रै प्रदेश हो। पाल्पाको रामपुर नगरपालिकाले नाकाहरूको निगरानीको लागि सुरक्षा गार्डको व्यवस्था गर्न लागेको छ। लकडाउन जारी रहे पनि लुकी छिपी बाहिरबाट भित्रनेहरूका कारण चुनौती थपिएको भन्दै थप प्रभावकारी बनाउन नाकाहरूमा सुरक्षा गार्ड राख्न थालिएको हो। दिनमा सुरक्षाकर्मी तथा स्थानीयले निगरानी गर्ने भए पनि रातको समयमा यातायातका साधन तथा मानिसहरूको आवत जावत निगरानीका लागि बिहिबार बसेको कार्यपालिका बैठकले यस्तो निर्णय गरेको हो। नगर क्षेत्रभित्र नै 32 वटै नाकाहरूमा 2-2 जना गरी 64 जना सुरक्षा गार्डको व्यवस्था गर्न लागेको हो। सुरक्षा गार्डको लागि नाका भएका सम्बन्धित ओडाको सिफारिसमा 50 वर्षभन्दा मुनिका भूतपूर्व सैनिक तथा प्रहरी, म्यादी प्रहरी, सुरक्षा गार्डमा अनुभव भएका व्यक्तिलाई चयन गरिने रामपुर नगरपालिकाका नगर प्रमुख रमण बहादुर थापाले जानकारी दिए। नगरले दिनको समयमा नेपाली सेना, नेपाल प्रहरीसँगै स्थानीयहरूले नाकाहरूको निगरानी गर्ने र साँझ 7:30 बजेदेखि बिहान 5 बजेसम्म निगरानी गर्ने गरी पारिश्रमिक सहित सुरक्षा गार्डको व्यवस्था गर्न लागेको हो। अहिलेलाई 5 गतेसम्मका लागि उनीहरूलाई नियुक्ति गर्ने र पछि आवश्यकता अनुसार समय थप गर्ने नगरको तयारी छ। मोरङको पथरीमा बजार अनुगमनका क्रममा फेला परेका म्याद गुज्रिएका खाद्य वस्तु नष्ट गरिएको छ। घरेलु तथा साना उद्योग कार्यालय विराटनगरको संयोजकत्वमा भएको अनुगमनमा सरकारवालाको उपस्थितिमा फेटिएका सामग्री नष्ट गरिएको हो। टोलीले म्याद गुज्रिएका खाने तेल, कोल्ड ड्रिङ्क्स, बिस्कुट, निर, चाउचाउ, चकलेट, बेसार लगायतका सामग्री नष्ट गरेको हो। सञ्चालकलाई भने पत्र काटेर 7 दिनभित्र घरेलु तथा साना उद्योग कार्यालयमा उपस्थित हुन निर्देशन दिएको छ। दैनिक उपभोग्य वस्तुहरूको चाहिँ डेट एक्सपायर भएको पाइयो र यो संख्या अहिलेसम्मको अनुगमनमा सबभन्दा बढी रहेको पाइयो। यसले गर्दाखेरि अब हामीले संयुक्त अनुगमन टोलीले उहाँहरूलाई चाहिँ कार्यालयमै झिकाएर आजका 7 दिनभित्रमा कारबाही गर्ने हामीले तय गरेका छौं। टोलीले पथरी बजारका खाद्य, किराना तथा दैनिक उपभोग्य सामग्री बिक्री गर्ने पसलहरूमा अनुगमन गरेको हो। अनुगमनका क्रममा मिति नागेका सामग्री बिक्री हुने गरेको फेला परेको थियो। अनुगमन टोलीले उपभोक्तालाई उत्पादन र उपभोग्य मिति हेरेर मात्र सामान खरिद गर्न आग्रह गरेको छ। अर्घखाँची जिल्लाभर हालसम्म 4945 घर परिवारमा राहत वितरण गरिएको छ। कोरोना संक्रमणका कारण गत लकडाउनपछि झण्डै 5000 घर परिवारमा राहत वितरण गरिएको स्थानीय तहले जानकारी दिएका हुन्। 5 वटा स्थानीय तहका 4945 जनालाई 1,21,307 किलो चामल र 10,364 किलो दाल वितरण भएको छ। त्यस्तै 7,912 लिटर तेल र 7,000
141 किलो नुन वितरण गरिएको जिल्ला प्रशासन कार्यालयको तथ्याङ्कमा उल्लेख छ। भूमिका स्थान नगरपालिकाले भने हालसम्म राहत बाँड्न सकेको छैन। लकडाउन भएको 1.5 महिना बितिसक्दा पनि राहत वितरण गर्न नसक्दा विपन्न तथा ज्याला मजदुरी गर्नेहरू समस्यामा परेका छन्। वडाहरूबाट वास्तविक तथ्याङ्क नआउँदा राहत वितरण गर्न नसकिएको नगरपालिकाले जनाएको छ। नगरभित्र 4000 घर परिवारले राहतका लागि फर्म भरेका छन्। लकडाउनका कारण सबै क्षेत्र अस्तव्यस्त बनिरहेको समयमा कृषिमा भने सम्भावनाको खोजी भइरहेको छ। अन्य क्षेत्र लकडाउनकै कारण ठप्प हुँदा पनि बागलुङमा कृषि कर्ममा रम्नेहरूमा भने यसको असर देखिएको छैन। यसअघि कृषि कर्मलाई घृणा गर्नेहरू समेत अहिले समयको सदुपयोग गर्दै खेतीपातीमा लागेका छन्। सस्तो र जेस राम्रो सफा शुद्ध खानेकुराहरू खाने गरेका छौँ। काममा त लागिएकै छ। बाहिर निस्केर अब अरू बजारतिर जान पाइयो होइन, अलिकति समस्या त छ नै। घरमा सानो अब खेती किसानी गर्नलाई सामाजिक दूरी कायम गरेर नै काम चाहिँ यस सुचारू नै गरिराख्या। सरकारले समेत कृषि क्षेत्रको काममा अवरोध नगर्ने घोषणा गरेपछि लकडाउनमा समय बिताउन समेत सजिलो भएको छ। दुग्ध उत्पादनले भने बजार नपाएको भन्दै किसानले बजारीकरणमा सहयोग गर्न आग्रह गरेका छन्। लकडाउनले बजार बन्द भएको अवस्थामा गाउँमा फर्किएका समेत खेतीमा जुटेका छन्। लकडाउनकै बीच मकै छरेका किसान अहिले गोडमेलमा जुटेका छन्। कृषि कर्म गर्दा आत्मनिर्भर हुने, आम्दानी पनि बढ्ने र आफू पनि सुरक्षित रहन सकिने किसानको अनुभव छ। कोरोनाको कहरका कारण हुन सक्ने खाद्य सङ्कटलाई मध्यनजर गर्दै अब कृषि उत्पादन वृद्धि गर्नुको विकल्प नरहेको किसानको भनाइ छ। लकडाउन लम्बिँदै जाँदा व्यावसायिक रूपमा बाख्रा पालन गर्दै आएका बाँकेका किसान मारमा परेका छन्। बैजनाथ 1 मा रहेको शिव शिखर कृषि अनुसन्धान केन्द्रमा रहेका बाख्रालाई दाना अभाव भएको छ। सहकारी मार्फत सञ्चालित फर्ममा 159 बाख्रा भोकै पर्ने अवस्था आएपछि सञ्चालक चिन्तित भएका छन्। हामीले मेन नपाएको समस्या भनेको के भन्दाखेरि यसको कुनै पनि ल्याब छैन। यहाँ कतिपय बिमार भएका बाख्राहरूलाई उपचार गर्नको लागि पनि समस्या छ। अनि जस्तै अहिले लकडाउनले गर्दाखेरि हामीहरूलाई के पाइराखेका छैनौँ भन्दाखेरि कार्य गर्नको लागि कामदारहरूको कमी भएको छ र हामीले यहाँ दिनुपर्ने दानाहरूमा पनि बाहिरबाट मगाउनु पर्ने चिजहरू मगाउनु पाइराखेका छैनौँ। सहकारीले 22 बिघा जमिन भाडामा लिएर सिरोही, तोतापारी, जमाना र खरी गरी 4 प्रजातिका बाख्रा पालन गरिरहेको छ। स्थानीय तहले पनि कृषि र पशुपालकमा लागेकाहरूका लागि सहयोग गर्ने आश्वासन दिएको छ। लकडाउनका कारण बाख्रामा कुनै स्वास्थ्य समस्या आए चेक जाँच गर्ने ल्याब र दक्ष प्राविधिक स्थानीय स्तरमा नहुँदा पनि समस्या थपिएको छ। फर्ममा बाख्रासँगै स्थानीय जातका कुखुरा, हाँस, टर्की र माछा पालन समेत हुँदै आएको छ। जिल्लाका अधिकांश स्थानमा व्यावसायिक पशुपालन र बाख्रा पालन गर्ने किसानले लकडाउनपछि दाना लगायत आहारको समस्या झेल्दै आएका छन्। फौजी किराले मकै बाली सखा पार्न थालेपछि अर्घखाँचीको शीतगङ्गा नगरपालिकाका किसानहरू चिन्तित बनेका छन्। केही साता यता फैलिएको फौजी किराको प्रकोपले मकै, तरकारी लगायतको पात र बोट नष्ट गरेको छ। शीतगङ्गा नगरपालिकाको वडा नम्बर 7, 8, 9 र 11 मा किराले मकै बाली खाएर सखा पारेको छ। ती क्षेत्रमा 2000 हेक्टर भन्दा बढी क्षेत्रफलमा लगाएको मकै बालीमा फौजी किरा लागेको हो। किराको प्रकोप देखिएपछि नगरपालिकाको कृषि शाखाले कीटनाशक विषादी छर्न सुरु गरेको छ। परम्परागत रूपमा वर्षको एक पटक मात्र मकै खेती गर्दै आएका गुल्मीका किसानहरू आजभोलि व्यावसायिक रूपमा हिउँदे मकै खेती गर्न सुरु गरेका छन्। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अन्तर्गत मकै जोन कार्यक्रम लागू भएसँगै यहाँका किसान हिउँदे मकै खेतीतर्फ आकर्षित भएका हुन्।
प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना कार्यान्वयन गुल्मीले जिल्लाको इस्मा गाउँपालिका अन्तर्गत रातडाँडा र चौरासीमा कृषकहरूलाई व्यावसायिक बनाउँदै उनीहरूको आय आर्जनमा वृद्धि गर्ने उद्देश्यले गत 2 वर्षदेखि मकै जोन कार्यक्रम सञ्चालन गरिरहेको छ। कार्यक्रमले किसानहरूलाई हिउँदे मकै खेतीको उत्पादनमा प्रोत्साहित गरिरहेको छ। 30,000 प्रतिरोपनीसम्म किसानले हरियोगा बेचेर प्रतिरोपनी नाफा गरेको हुनाले असाध्यै नगदे बालीको रूपमा जस्तो अहिले मकै बाली अन्तर्गत हिउँदे मकै देखिएको छ। हामीले यो साल अर्को सालदेखि अझै विभिन्न ठाउँहरूमा यो हरियोगा अन्तर्गत यो हिउँदे मकै प्रबन्धन कार्यक्रमलाई अझै जोड्ने लक्ष्य राखेका छौँ। हिउँदे मकै प्रवर्धनका लागि यस वर्ष परियोजना लागू भएका स्थानहरूमध्ये 25 रोपनी क्षेत्रफलमा हिउँदे मकैको घोगा उत्पादन सुरु गरिएको छ। लकडाउनका कारण यसपटक बाहिर जिल्लाबाट मकैको घोगा नआएको र समयमा नै मकै उत्पादन भएका कारण यसपटक मकैले राम्रो मूल्य पनि पाएको छ। अहिले आफै गर्नुपर्छ भनेर हामीले 5 रोपनी जति जग्गामा लगाएका छौँ। एकदमै राम्रो छ, बजार भाउ पनि पाइएको छ। लकडाउनले गर्दा तराईको अनि अब अर्गेलीको नआएपछि हाम्रो धेरै यही गाउँमा पनि गइरहेको छ, बजारमा पनि एकदमै राम्रो कटिरहेको छ, बजार भाउ पनि पाइएको छ। बर्खे मकैको तुलनामा हिउँदे मकैमा रोग किरा कम लाग्ने र घोगा समेत ठुलो हुने भएका कारण यसको बिक्री वितरण गर्न किसानहरूलाई सहज हुने गरेको छ। बेमौसमी मकै खेतीले किसानहरूलाई निर्वाहमुखीबाट व्यावसायिक समेत बनाएको छ। यस साल चाहिँ मैले 8 रोपनीमा जो मकै खेती गरिरहेको छु, यसमा चाहिँ मकै पनि बहुत राम्रो छ र म सन्तोषजनक छु। र मलाई चाहिँ प्रधानमन्त्री कृषि आधुनिकीकरणले यसपालि पनि मलाई 1 लाख रुपियाँ चाहिँ दिनुभएको छ र त्यसले चाहिँ मैले चाहिँ लिफ्टिङ गर्ने भन्ने विचार गरेका थिएँ। र अब चाहिँ मैले के विचार गरेको छु भने अर्को सालबाट मैले लिफ्टिङबाट चाहिँ तरकारी लगाउने र मकै खेती चाहिँ जति हुन्छ मकै चाहिँ बेमौसमी मकै लगाएर मेरो चाहिँ आय आर्जन चाहिँ बढाउने विचार गरेको छु। हिउँदे मकैको लागि गुल्मीका किसानले नेपाली हाइब्रिड बिउ बढी रुचाएका छन्। यो मकै प्रति 1 रोपनी जग्गामा करिब 4,000 घोगा उत्पादन हुने गर्छ। यसबाट किसानले 50,000 रुपैयाँसम्म आम्दानी गर्न थालेका छन्। परियोजनाले यस वर्षको उत्पादनको अवस्थाको आधारमा आगामी वर्ष करिब 100 रोपनी क्षेत्रफलमा हिउँदे मकै उत्पादनको लक्ष्य राखेको छ। एभिन्यूज खबरका लागि गुल्मीबाट जनार्दन घिमिरेको रिपोर्ट। गृह मन्त्रालयले आजदेखि उपत्यकाका 3 जिल्लामा लकडाउन थप कडा बनाउने निर्णय गरेको छ। गृहमन्त्री रामबहादुर थापाको अध्यक्षतामा मन्त्रालयमा बिहिबार बसेको सुरक्षा निकायका प्रमुख, उपत्यकाका 3 जिल्लाका प्रमुख जिल्ला अधिकारी र जनप्रतिनिधि सहितको बैठकले उपत्यकाका 3 जिल्लामा लकडाउन थप कडा बनाउने निर्णय गरेको हो। बाहिरी जिल्लाबाट उपत्यका भित्रिएका व्यक्तिमा कोरोना संक्रमण देखिएपछि गृहले थप कडाई गर्ने निर्णय गरेको हो। उपत्यकाका 3 जिल्लाभित्र वितरण गरेका पासहरू पनि बैठकले खारेज गर्ने निर्णय गरेको छ। पास खारेजीको निर्णय शनिबारदेखि लागू हुनेछ। गृह मन्त्रालयले बिहिबारदेखि लागू हुने गरी एक जिल्लाबाट अर्को जिल्लामा आवत जावत गर्ने पास भने खारेज गरिसकेको छ। बैठकले उपत्यका प्रवेश गर्ने नाकामा अत्यावश्यक कामका लागि आउने व्यक्तिहरूको पनि अनिवार्य आरडीटी किट परीक्षण गरेर मात्रै प्रवेश गर्न दिने निर्णय गरेको छ। कोरोना संक्रमित पहिलो नेपाली युवाको जेनेटिक अनुवांशिक सिक्वेन्सिङ गरेको विषयमा सरकारले छानबिन सुरु गरेको छ। संक्रमित व्यक्तिको जेनेटिक एउटा विदेशी संस्थालाई अनुसन्धान गर्न दिएको विषयमा जनस्वास्थ्य प्रयोगशालाकी निर्देशक रुना झा सहित 4 उच्च अधिकारीमाथि छानबिन सुरु भएको हो। स्वास्थ्य अनुसन्धान परिषदले रुना झा सहित इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका निर्देशक डाक्टर वासुदेव पाण्डे, पूर्व निर्देशक विवेक लाल कर्ण र शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालका निर्देशक अनुप वास्तोलालाई लिखित स्पष्टीकरण मागेको हो। त्यस्तै राष्ट्रिय प्रयोगशालाकै डाक्टर रञ्जित शाह र हेमन्त चन्द्र ओझालाई पनि एक साताभित्र पेश गर्ने गरी स्पष्टीकरण सोधिएको परिषदले जनाएको छ। कानून अनुसार कुनै पनि मानव स्वास्थ्यसँग सम्बन्धित अनुसन्धान कार्य गर्दा परिषदको पूर्व स्वीकृत लिनुपर्छ। तर 6 जनाको टोलीले स्वीकृत नलिई अनुसन्धान कार्य सम्पन्न गरी वैज्ञानिक लेख समेत प्रकाश गरेको पाइएकाले कारबाही प्रक्रिया अघि बढाइएको परिषदले जनाएको छ। कोरोना भाइरस महामारी सुरु भएको चीनको वुहान शहरबाट आएका एक 32 वर्षीय विद्यार्थीमा माघ 9 गते कोरोना संक्रमण भेटिएको थियो। जेनेटिक सिक्वेन्सिङ भनेको भाइरसमा भएको जिनको
कोडिङ गर्ने काम हो। त्यसले नेपालमा भएको भाइरस अन्य क्षेत्रमा भेटिएको भन्दा कति फरक छ भनेर पत्ता लगाउन सहयोग गर्छ। सरकार बजेट निर्माणको प्रक्रियामा छ। शुक्रबार उसले आगामी वर्षको नीति तथा कार्यक्रम प्रस्तुत गर्दैछ। यता विज्ञहरूले भने कोरोना भाइरसको संक्रमण र अर्थतन्त्रलाई पुनः गति दिन सक्ने गरी नीति तथा कार्यक्रम आउनुपर्ने धारणा व्यक्त गरेका छन्। कोरोना भाइरसको संक्रमणलाई थप फैलिन नदिन भन्दै सरकारले घोषणा गरेको लकडाउन 52औं दिनमा पुगिसकेको छ। तयारीका लागि पर्याप्त समय हुँदाहुँदै पनि 81 लागू गरिएको लकडाउनले कोरोनाको फैलिने गतिलाई रोक्न सकेको छैन। अव्यवस्थित क्वारेन्टिन र कोरोनाप्रतिको गलत बुझाइका कारण सर्वसाधारण आफ्नो बारेमा जानकारी दिन समेत लुकिरहेका छन्, जसका कारण कोरोनाले आगामी दिनमा कस्तो रूप लेला भन्न सकिन्न। सरकारले लकडाउनलाई रामबाण ठानेर बढाउँदै लगेको छ, जसका कारण अब दैनिक ज्यालादारी मात्र नभई मध्यम वर्गीय परिवार पनि भोकमरीको चपेटामा आउन थालेका छन्। संक्रमितहरूको संख्या बढ्दै गयो। यसो हुन्न भनेपछि बल्ल मान्छेहरूमा डर हुन थाल्यो। त्यो कसरी यसलाई फेस गर्ने, कसरी यो अगाडि बढ्छ भन्ने नै अनुमान नभइकनै आफ्नो आफ्नो हिसाबले जे जसको ब्रह्मले जे देख्छ त्यही अनुसार हुँदै गयो। त्यसले गर्दाखेरि संक्रमण रोकिन्छ अथवा रोकिन्न के हुन्छ भन्ने कुरा कसैतिर जाँदै गएन। सरकारले अत्यावश्यक सामग्रीको अभाव हुन नदिने बताउँदै आएको छ। त्यसै पनि बजारमा खाद्यान्न, औषधि, तरकारी र फलफुलका पसल खुलेका छन्। बजारमा पसलमा अनावश्यक भिडभाड नहोस् भन्दै प्रहरीले गस्तीका साथै सम्झाइ बुझाइ पनि गर्दै आएको छ। तर व्यापारीहरूले कालो बजारी गरिरहेका छन् र कालो बजारीको यो मार पनि सर्वसाधारणको टाउकोमा नै थोपरिएको छ। उद्योगी व्यवसायहरू भने बजारमा अत्यावश्यक सामग्रीको अभाव हुन नदिन आफूहरू सक्दो पहल गरिरहेको दाबी गर्छन्। तर सरकार योजनाबद्ध ढङ्गले अघि नबढ्दा उद्योग व्यवसाय सञ्चालनमा कठिनाई आइरहेको छ। सरकारले जुन एउटा चाहिँ उद्योग व्यवसायबाट चाहिँ जुन एउटा चाहिँ जेनेरेट गर्ने जुन रेभिन्यू भनौँ, रेभिन्यू चाहिँ राजस्व चाहिँ गुमाउनु चाहिँ परेको छ र त्यसै गरेर उद्योग व्यवसायीले जस्तो उद्योग व्यवसाय चाहिँ गरे बापत जुन पाउने चाहिँ रेभिन्यू प्रफिट छ त्यो पनि गुमाउनु परेको चाहिँ अवस्था चाहिँ छ। कोरोना महामारीको यो कहर तत्कालै अन्त्य हुने छाँटकाट छैन। अर्कातिर जनजीवन बिस्तारै झनझन कष्टकर बन्दै गएको छ। अहिले सरकार बजेट निर्माणको प्रक्रियामा लागेको छ। शुक्रबार उसले आगामी वर्षको नीति तथा कार्यक्रम प्रस्तुत गर्दैछ। यस वर्षको बजेटको प्राथमिकतालाई लिएर चौतर्फी बहस चलिरहेको छ। अर्थमन्त्री डाक्टर युवराज खतिवडाले कोरोनालाई लक्षित गरेर बजेट ल्याउने बताइरहँदा कतिपयले अहिलेका लागि आंशिक र केही दिनपछि पूर्ण बजेट ल्याउनु पर्ने धारणा व्यक्त गरेका छन्। बजेट प्राथमिकतामा संवेदनशील भई अनावश्यक र विलासी खर्च कटौती गर्नुपर्ने उनीहरूको भनाइ छ। अर्थशास्त्रलाई सामाजिक दृष्टिकोणबाट हेर्नु पर्यो, मनोवैज्ञानिक दृष्टिकोणबाट हेर्नु पर्यो, तपाईको लिबर्टीसित चाहिँ नि जोडेर हेर्नु पर्यो। तपाईँ खुसी भएर एउटा लिबर्टी आफूलाई राखेर फ्रिडमका साथ काम गर्नुभयो भने उत्पादन बढी हुन्छ हैन। तपाईले चाहिँ तपाईको स्वास्थ्य ठिक छ भने तपाईको उत्पादन बढी हुन्छ। कोरोनाका कारण विश्वकै अर्थतन्त्र प्रभावित भइरहेका बेला नेपाल यसबाट अछुतो रहन सक्दैन। यस्तो अवस्थामा आवश्यक छ सुझबुझका साथ बजेट ल्याउनु, जसले देशको अर्थतन्त्रलाई पुनः गति दिन सकोस्। महोत्तरी प्रशासनले भारतसँग सीमा जोडिएको सीमामा बाड लगाउन सुरु गरेको छ। सीमा जोडिएको भारतको बिहारका जिल्लामा कोरोना भाइरसको संक्रमण बढ्दै गएपछि महोत्तरी प्रशासनले भारतीय सीमा क्षेत्रका स्थानमा बाँसको घेराबाड लगाउन सुरु गरेको हो। महोत्तरीको भारतसँग जोडिएको 38.6 किलोमिटर क्षेत्रमा रहेका 3वटा नगरपालिका, 2 गाउँपालिकाका 15 गाउँमा स्थानीय प्रशासनले बाँसको घेरबार लगाउन सुरु गरेको हो। 10 गजा क्षेत्रमै घना बस्ती हुनु, सीमावर्ती भारतीय जिल्लामा संक्रमण बढ्दै जानु तथा सीमा क्षेत्रबाट नेपाल भित्रनेको संख्या बढ्दै गएपछि घेराबार लगाउन थालिएको महोत्तरीका प्रमुख जिल्ला अधिकारी सूर्यबहादुर खत्रीले बताए। सीमा एरिया जति छ हाम्रो चाहिँ महोत्तरी जिल्लाको, त्यसमा सबै सीमामा यसको घेरबार गरेर आवत जावतलाई चाहिँ नि नेपालीहरूलाई भारततर्फ जाने र भारतबाट आउने कुरालाई पुनः नियन्त्रण गर्नको निम्ति त्यसबाट चाहिँ थप सहयोग हुने, सुरक्षाकर्मीलाई पनि सहयोग हुन जाने देखिएको कारणले गर्दा यो अब रणनीति अवलम्बन गरियो।
सीमा क्षेत्रमा रहेको बाक्लो बसोबासका कारण सुरक्षाकर्मीको सक्रियताका बावजुद पनि आवाजात पूर्ण नियन्त्रणमा आउन सकेको छैन। 10 गजा क्षेत्रभित्रै बाक्लो बस्ती भएका कारण संक्रमणको जोखिम उच्च रहेको छ। बाक्लो बसोबास रहेका यी क्षेत्रमा सीमा वारपार गर्नेलाई रोक्न सक्ने अवस्था नरहेको प्रहरीको भनाइ छ। हामीसँग पनि थप मद्दतहरू तुरुन्तै आउनेवाला छ। अझै 100 भन्दा बढी प्रहरी आउँछन् र हाम्रा प्रहरीहरूलाई पनि हामीले सीमातर्फ यताबाट हटाएर राति दिउँसो सीमातर्फ गस्तीतर्फ पठाइसकेका छौँ। तर भारतका ती राज्यहरूसँग आर्थिक, सामाजिक, सांस्कृतिक, धार्मिक र मानवीय सम्बन्ध भएकाले घेराबार लगाउन नहुने स्थानीयको भनाइ छ। नेपाल र भारतको सम्बन्ध बेटी रोटीको सम्बन्ध हो, धार्मिक सम्बन्ध छ। हामीहरूको पनि यहाँ बस्ने र त्यहाँबाट केही भोग्य सामग्री ल्याउनै पर्ने हो। तर सरकारले सुरक्षा दिनु परम कर्तव्य हो। सुरक्षा चाहिँ हुनु आवश्यक छ। भारतको बिहार राज्यका सीतामढी र मधुबनी सीमावर्ती क्षेत्रमा संक्रमणको दर बढ्दै जाँदा नेपाल छिर्ने क्रम तीव्र भन्दा महोत्तरीमा संक्रमणको जोखिम थपिएको छ। एभी न्यूज खबरका लागि महोत्तरीबाट कमलेश मण्डलको रिपोर्ट। बागमती प्रदेशको भित्री तराईमा अवस्थित सिन्धुली जिल्ला आसपासका जिल्लाहरूमा कोरोना भाइरसको संक्रमण बढ्दै जान थालेपछि चुरे क्षेत्रमा समेत सुरक्षा निकायले कडाई गर्न थालेको छ। आदरणीय दर्शकहरू, यतिखेर हामी यो सिन्धुली र धनुषा जिल्लाको यो सीमा क्षेत्र चुरे क्षेत्रमा छौँ। हामी देख्न सक्छौँ सुरक्षाकर्मीहरूले यो सडकबाट, खास गरिकन यो बीपी राजमार्गबाट आवत जावत हुने सवारी साधनहरूलाई यो ठाउँमा रोकेर चेक जाँच गर्ने, त्यसलाई सेनिटाइज गर्ने कामहरू गरिरहनु भएको छ। र खास गरिकन अत्यावश्यकीय सेवा, खास गरिकन एम्बुलेन्सहरू र अत्यावश्यकीय बिरामी बोक्ने सवारी साधनहरू भन्दा बाहेकका सवारी साधनहरूलाई यो सीमा क्षेत्रबाट आवागमनमा प्रतिबन्ध लगाइएको छ। तराईबाट आउने अनावश्यक मान्छेहरू, विभिन्न पास नभइकन आउने मानिसहरूलाई चाहिँ यहीँबाट फर्काउने र सिन्धुली जिल्लाभित्र आउने सम्पूर्ण सवारी साधनहरू जुन सिन्धुली जिल्लाभित्र बस्छन् र तिनीहरूको सम्पूर्ण सवारी साधनहरूलाई चाहिँ हामी डिसइन्फेक्सन गर्न लगाएर उनीहरूलाई नै औषधि छापेर डिसइन्फेक्सन गरेर लगाएर मात्रै पठाउने काम गर्छौँ। यो सीमा क्षेत्र, यो चुरे क्षेत्र भनेको खास गरिकन सिन्धुली जिल्ला मात्र नभएर 3 नम्बर प्रदेश र यो 2 नम्बर प्रदेशको बिचको एउटा सीमा क्षेत्र हो। अहिले सिन्धुली जिल्लाभन्दा बाहिरका जिल्लाहरू, तराईका जिल्लाहरू धनुषा, महोत्तरी, सर्लाही, रौतहट, उदयपुर जस्ता जिल्लाहरूमा कोरोना भाइरसको संक्रमण बढिरहेको यो समयमा सिन्धुली जिल्ला लगायतको अन्य 3 नम्बर प्रदेशका जिल्लाहरूलाई कोरोना भाइरसको संक्रमणबाट मुक्त राख्नुको निम्ति यो चुरे क्षेत्रमा जुन ढङ्गले सुरक्षा संयन्त्रले, सुरक्षा निकायले चेक जाँचलाई जुन चुस्त दुरुस्त बनाएको छ, यसले गर्दा पनि कोरोना भाइरसका संक्रमितहरूलाई नियन्त्रण गर्नको निम्ति एउटा सहयोग पुगेको छ। 7 नम्बर वडामा चाहिँ हामीले सिमराईको नाका जो कटारीको सङ्गम क्षेत्र पर्छ, त्यहाँ चाहिँ हामीले 24 घण्टा चाहिँ स्वयंसेवक, नेपाल प्रहरी र सशस्त्र बललाई राखेर अहिले हामीले अति आवश्यक खाद्यान्न वस्तुहरूलाई मात्रै छिर्न दिएका छौँ र अति आवश्यक चाहिँ औषधि खरिद गर्ने मान्छेलाई आगमन गर्न दिएका छौँ। यो चुरे क्षेत्रमा हामी देख्न सक्छौँ अहिले चाहिँ सवारी साधनहरू पनि चाहिँ अत्यावश्यक सेवाका आवत जावत भएका छन्। तर तिनीहरूलाई पनि खास तिनीहरूको काम के हो, गन्तव्य कहाँ हो, कहाँबाट आएका हुन् र उनीहरूको स्वास्थ्य जाँच पनि गरेर यहाँका सुरक्षाकर्मीहरूले उनीहरूलाई गन्तव्यतर्फ पठाइरहेको अवस्था छ। अहिले कोरोना महामारी कोभिड-19ले देशव्यापी रूपमा अहिले असर पारेर लकडाउन भइरहेको यो समयमा अहिले सुरक्षा निकायले यो सिन्धुली जिल्ला मात्र नभई 3 नम्बर प्रदेशलाई सुरक्षित राख्नुको निम्ति जुन प्रभावकारी ढङ्गले यहाँ भूमिका निर्वाह गरेको छ, यसले कोरोना संक्रमितहरूको सङ्ख्यालाई घटाउनको निम्ति र यो चाहिँ कोरोना महामारीबाट अन्य स्वस्थ नागरिकहरूलाई सुरक्षित राख्नुको निम्ति यसले सहयोग पुर्याउने देखिएको छ। एभी न्यूज खबरका लागि शङ्कर कार्की, चुरे क्षेत्र, सिन्धुली। कोरोना भाइरस विरुद्धको लडाईमा सहयोग पुगोस् भन्ने उद्देश्यले बागलुङ नगरपालिकाका इन्जिनियरहरूले खुट्टाको प्रयोग गरी हात धुन मिल्ने मेसिन बनाएका छन्। यसअघि उनीहरूले खुट्टाले थिच्दा साबुन र पानी आउने धारो निर्माण गरेका थिए। इन्जिनियरहरूले विभिन्न व्यक्तिहरूको सहयोगमा कोरोना भाइरस कोभिड-19 को जोखिमलाई न्यूनीकरण गर्ने उद्देश्यले बनाइएको हात धुने वासिङ टुल बागलुङ नगरपालिकालाई हस्तान्तरण गरिएको छ। नगरपालिकालाई हस्तान्तरण गरिएको हात धुने उपकरण कोरोना रोकथाममा महत्त्वपूर्ण भूमिका खेल्ने अपेक्षा गरिएको छ।
कोभिड-19 को प्रभावलाई न्यूनीकरण गर्नका निम्ति हामीलाई एफेक्टेड हुन नदिनका निम्ति यसको सङ्क्रमणबाट जोगाउनका निम्ति यहाँहरूले जुन रचनात्मक कामको शुभारम्भ गर्नुभयो यसका निम्ति धन्यवाद आभार प्रकट। एसोसिएसनले यसअघि खुट्टाले थिच्दा साबुन र पानी आउने धारा निर्माण गरी जिल्ला प्रहरी कार्यालय र धवलागिरी अस्पताललाई हस्तान्तरण गरेको थियो। हस्तान्तरण कार्यक्रममा वासिङ टुलको प्राविधिक पक्षबारे जानकारी दिएको थियो। एक सेट चाहिँ धवलागिरी अञ्चल अस्पताललाई वितरण गर्यो, एक सेट चाहिँ जिल्ला प्रहरी कार्यालयलाई वितरण गर्यो। तिनीहरू चाहिँ हाम्रो चाहिँ प्रोग्रेसिभ इन्जिनियरिङ एसोसिएसन मार्फत चाहिँ बनाएर वितरण गर्यौँ। कोरोना भाइरस कोभिड-19 को जोखिम बढ्दै गइरहेको बेला जनताको चाप रहने स्थानीय तहमा यस्तो खालको उपकरण स्वास्थ्यको लागि उपयोगी हुने देखिन्छ। राजेश चन्द्र राजभण्डारी, बागलुङ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। हाल देशको पूर्वी भूभाग तथा मध्य र पश्चिमी पहाडी भूभागमा आंशिक बदली रहेको छ भने अपराह्नपछि मध्य तथा पूर्वी भूभागमा सामान्य बदली रही केही स्थानहरूमा मेघगर्जन, चट्याङ र हावाहुरीसहित वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 25 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 17 डिग्री सेल्सियस रहने अनुमान गरिएको छ। आज सूर्योदय बिहान 5:15 भयो भने सूर्यास्त साँझ 6:46 हुनेछ। आज देशभरको मौसम कस्तो रहला त हेरौं देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभिन्यूज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avenews.tv लगइन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्यूज खबर। नमस्कार।